यतै गाउँमा घर बनाएर बसे पनि त भइहाल्यो नि। जहाँ गए पनि यस्तो त हो, यस्तो डाँडा भिरालो ठाउँमा आमालाई के राख्नु, दुःख मात्र। आमालाई भनिस् त बच्चा हो कि ठुलो मान्छे हो, दिमाग छैन अलिकति? लहर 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 बच्चा जस्तो हिँड्नु पर्छ। सर्न खोज्दैछस् भनेर मेरो पिर गर्नु पर्दैन, त आफ्नो जिन्दगी बाँच्छ, म यतै बस्छु।